अब म यो समाज बिहान सम्म मैले बोलाएर ल्याएको, अब बाँधेर मात्रै राखिदिने, अब समाज कसैले नबोलाइदिने, पहिला बोलाएर आएको मैले। यो घर के गरी रुदु लाएर हुन्छ कि के गरी हुन्छ के के गर्ने अब भनेको हामीले के गर्ने हो अब के तिमीहरूले के गरी लगाइदिनु हुन्छ? उहाँहरूले लगाइदिनु हुन्छ, खर्च दिनुपर्ने तपाईँले रुद्री लाउनको लागि? हामी आफै रुद्री लाउँछौँ, हामी बाहुन आफै बोलाएर रुद्री लाएर चोख्याउनु हुन्छ। चोखेर अब गाई बाँध्नु पऱ्यो, त्यहाँबाट गाई बाँधेर बाहुन ल्याउनु पऱ्यो, अनि चोख्याउने हाम्रो घर राजभरि बाँधेको बाँधै राख्नु तपाईँले राजभरि बाँधेको बाँधै सुताउनु यो फुकाकै होइन नि, यतिकै रामेछापको मन्थली नगरपालिका वडा नम्बर 6 बलुवाजोरमा 12 वर्षीय बालिकालाई छिमेकीले 21 घण्टासम्म घरको थाममा नाम्लोले बाँधेर यातना दिएका छन्। छिमेकीले नाबालिकालाई थाममा मात्रै बाँधेनन्, सिस्नो लगाउँदै लट्ठीले समेत गोडपेट गरे। बालिकालाई बाँधेर राखेको सूचनाको आधारमा घटनास्थलमा पुगेका प्रहरीले बालिकालाई बाँधेको नाम्लो फुकाउन लगाएको थियो। स्थानीय जनप्रतिनिधिले बालिकालाई छोडिदिन अनुरोध गर्दा दलित घरभित्र पसेकाले रुद्री पूजा लगाउन लाग्ने खर्च नदिएसम्म नछोड्ने बताएपछि प्रहरीलाई खबर गरिएको स्थानीय जनप्रतिनिधिको भनाइ छ। हामी अब म त जिम्मेवारी अब के यत्रो भगी मान्छे अब जिम्मा लिउँला अब केही गरी झुन्डेर मर्ली फलालेर मर्ली हराउली। नेपाली थर्की दलित बालिका घरभित्र प्रवेश गरेर दही निकालेर खाएकोले बाँधेर राखिएको गर्दनीको भनाइ छ। स्कुल छैन, आइ छैन, हामीले के अरे त्यसो गरेर छैन, अहिलेसम्म भित्र पसेका छैनन् होइन। अब टाढाको मान्छे नचिने मान्छे आएर भित्र पसे त भगवान् सराई होइन। अब हाम्रो गाउँघरकाले आए पनि बाहिर बसेर लु खाऊँ बाहिर भने 10 प्याकेट पनि बाहिर दियो खान्छन् होइन। अहिलेसम्म के अरे तिमीहरू पनि आएर भित्र पस्न सकेका छैनौ, कसैले केही पनि गर्न सकेका छैन क्या। दुई दिन पहिले रजस्वला समेत भएकी बालिकालाई 21 घण्टासम्म घर बाहिर बाँधेर राख्दा उनको शरीरमा झिङ्गा भन्किरहेको थियो। दलित प्रवेश गरेर घर अछुतो बनाइदिएको भन्दै घर सुख्याइदिन पर्ने घरधनीको भनाइ छ। शौचालय जाँदा समेत बाँधेर नै लगिएको पीडित बालिकाले गुनासो गरिन्। पीडित बालिका कक्षा 4 अध्ययनरत रहेकी र विद्यालयकै मन्दार छात्र भएको शिक्षकको भनाइ छ। मैले वडा अध्यक्षलाई फोन गरेको पहिले मिलाउनु छ वडा अध्यक्षले, अनि त्यहाँबाट हिँड्दै खबर किन भन्नुभयो भनेपछि मैले अनि तुरन्तै फोन गर्छु भने म फोन गर्छु मलाई नम्बर दिन्छु भनेपछि अनि मैले फोन गर्नुपर्छ मलाई खबर आयो। धेरै चित्त दुखो क्या, अति नै चित्त दुखो क्या, मलाई आफ्नै आँसु आउँ जस्तो भयो। बच्चालाई किन बाँधे, के खाएको चोरिया छ भने दही मात्रै खाएको, अर्थ चोरेको सामान छैन भन्ने कुरा म्यासेज भएपछि अनि मैले चाहिँ त्यो मलाई चाहिँ ज्यादै चित्त दुखो क्या। अब मैले एकदेखि पढाएको बच्चाहरू नेपालको संविधानले जातीय छुवाछुतलाई सामाजिक अपराधको रूपमा अङ्गीकार गरेको छ। जातीय छुवाछुत साथै नाबालिकालाई यातना दिने पीडक शेरबहादुर श्रेष्ठलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ। बिहान आएर के भन्नुभयो? सानोतिनो कुरा हो, यो रुद्री पूजा लाउनु पर्छ, यहीँ मिल्नु पर्छ दिदी भन्ने कुरा गर्नुभएको। रुद्री पूजा लगाइदिनु मिल्नुहुन्छ तपाईँहरू? मिल्नु परिहाल्यो नि, रुद्री पूजा लगाइदियो अनि के गाई बान्ने हो अनि रुद्री पूजा लाउनु हो अनि भइ भने सकिहाल्यो नि, त्यहाँबाट के गर्नुपर्छ त सरहरू भन्नु। जुस अब तपाईँको घर चोखाइदिनु पर्यो होइन, घर चोखाइदियो भने तपाईँ मिल्नुहुन्छ पनि कति भाइ छोरा छन् हजुरको?
दुई भाइ छोरा छन्, लगाइदिनु पर्यो भन्नु भन्नु भन्नुभयो भने अब उहाँले अब के भन्नुहुन्छ? अब लगाइदिन्छु भन्नुहुन्छ, लगाइदिने भन्नुहुन्छ कि घर अब उहाँहरूको विचार के आउँछ? ए होइन, अब हामीलाई अब पहिले प्रधानमन्त्री मेरो भने चाहिँ के भन्छ हजुर, यो मान्छेलाई अब बाँधेर राखिसकेपछि उहाँले समाज बोलाएर ल्याएर मेरो घर यसरी घर यस्तो भयो उसो भनेर समाज दिनुपर्ने। अब उहाँहरू यो समाज बिहान समाज मैले बोलाएर ल्याएको, अब बाँधेर मात्रै राखिदिने, अब समाज कसैले नबोलाइदिने? यो घर के गरी रुद्र लाएर हुन्छ कि के गरी हुन्छ के गर्ने? हजुरको शुभ नाम चाहिँ? पवन मान नेपाली। ए पहल मान नेपाली। ए ठुलो बाउ त उहाँले भन्नुभयो। ए अनि हजुरले रुद्री लगाइदिनु भन्नुभयो रहेछ, तर रुद्री लगाउनुको लागि घर के गर्ने हो? अब के के लगाइदिनु हुन्छ? उहाँले लगाइदिनु हुन्छ, खर्च दिनुपर्ने तपाईँले रुद्री लगाउनको लागि? अब हामी आफै लगाउँछौँ, त्यो गरिबले हाम्रो दिँदैन, हामी आफै रुद्री लगाउँछौँ, हामी बाहुन आफै बोलाउँछौँ, रुद्री लगाएर चोख्याउनु हुन्छ। अब गाई बाँध्नु पऱ्यो, त्यहाँबाट गाई बाँधेर बाहुन ल्याउनु पऱ्यो, अनि चोख्याउने हाम्रो घर। किन चोख्याउनु पर्ने भा? चोख्याउनु चाहिँ किन पर्ने? अब हाम्रो के अरे कुल छन् माथि कुल छन् आइसन, हामीले के अरे त्यसो गरेको छैन, अहिलेसम्म भित्र पसेका छैनन् होइन। अब टाढाको मान्छे नचिने मान्छे आएर भित्र पसे त भगवान् सराई होइन। अब हाम्रो गाउँघरकाले आए पनि बाहिर बसेर लुखाम भएर भने दस प्याकेट पनि बाहिर दियो खान्छन् होइन। अहिलेसम्म के अरे तिमीहरू पनि आएर भित्र पस्न सकेका छैनौ, कसैले केही पनि गर्न सकेका छैन क्या? रातभरि पनि बाँधेको बाँधै राख्नु तपाईँले, रातभरि बाँधेको बाँधै सुताउनु यो फुकाकै होइन नि, यो टिकै बाँधेको बाँधेर मैले उचालो खान्थेँ, कतिचोटि हाल्नुभयो तपाईँले? सिस्नु पाइन्छ, एकचोटि मात्रै होइन होला, तिनचोटि भन्नुहुन्थ्यो कि कहाँ रामसित बोलाउनुभयो तपाईँ घरमा पुरान लगाउनुपर्ने पुरान अब जिल्ला प्रहरीकालाई अनि त्यो हातमा त छ प्रहरी गर्ने त के पागल हो प्रहरी छ भन्नु पर्यो, यस्तो यस्तो भयो भनेर भन्नु पर्यो मन्थली, अनि उहाँहरूले केही भन्नुभयो तपाईँले छोरालाई भन्नु भएन? मान्छेलाई बोलाएर केही फुक्ती केही फुक्दैन थियो कि होइन भने उहाँलाई पनि बोलाउँदै नबोलाउँदै मैले बोलाएर ल्याएर अनि बेलुका लिएर आएपछि अनि जिम्मेवारी भन्छ मसिमा दिन्छु। अब रातभरि पनि अब यो केटी बाँधेर केटी भने केटी पुग्न खोज्दै केटी मर्ने भोलि बेलुका जेलमा त म जानु पर्यो तपाईँलाई रुद्री पूजा लगाइदिएँ खर्च तम्बियो भन्नुभयो उहाँहरूले होइन, त्यो भन्नुभयो होइन उहाँ पसेको कारणले गर्दा होइन, ऊ दलित एउटा दलित भएको कारणले गर्दा चाहिँ अब मेरो घर पसिस मेरो घर चाहिँ रुद्री पूजा लगाइदिएँ अनि चाहिँ यो शुद्ध हुन्छ भन्नुभयो उहाँले होइन, उहाँले त्यो भन्नुभयो। म जिल्लामा जिल्लाबाट मान्छे नआएसम्म म फोन गरेर अहिले यहाँको वडा सदस्य कोही वडा अध्यक्ष सदस्यसँग भेट्नु भएन गरेर बेलुका बेलुका भेटेँ बेलुका बेलुका नआउने कति बजीतिर भेट्नु अहिले बिहान लिएर आएको मैले के भन्नुभयो उहाँले? उहाँले भन्नुभयो अब म जान्छु दाजु उहाँले अब उहाँले सोध्नु न प्रतिनिधि उहाँ हुनुहुन्छ उहाँले भन्नुभयो अब भन्छ नि अब के गर्ने कसो गर्ने अब केटी बाँधेको छ अब हामीले भन्यो अब के गर्ने फुकाउने अनि फुकाउनु भन्दाखेरि अब भरे नियन्त्रण यो केटी फुकाउँ भोलि हामी कपडा ल्याइदिनु